यहाँ छ, यहाँबाट लाइभ हो। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ। मानव कल्याण समाज सम्पूर्णमा नमस्कार। आश्रय लिइराख्नुभएका सम्पूर्ण वृद्ध वृद्धाहरू, असहायहरू र बालबालिकाहरूको लागि ठकुरी सहयोग सञ्जालले थोरै भए पनि राहत प्रदान गर्ने कार्यक्रम रहेको छ। कोभिड-19 रोगले विश्व त्रसित भइरहेको बेला यति बेला हाम्रो देश पनि 42 दिनदेखि लकडाउनको अवस्थामा रहेको छ र यो लकडाउनको अवस्थामा अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण काम कारबाहीहरू बन्द रहेका छन् र अत्यावश्यक सेवा बाहेकका काम कारबाहीहरू बन्द हुँदा घाँसबासको अभाव पनि हुने नै भयो। विशेष गरी मानव कल्याण समाज सेवा घर जस्तो संस्थामा आश्रय लिइराख्नुभएका असहाय मानवहरूको लागि घाँसको व्यवस्था हुनु जरुरी छ। त्यही उहाँहरूको लागि थोरै भए पनि घाँसको व्यवस्था गर्ने हेतुले ठकुरी सहयोग सञ्जाल र यसका अभियन्ताहरूले आज केही दिनलाई पुग्ने राहत सामग्री हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र हामी यही कार्यक्रमको प्रत्यक्ष प्रसारण लिएर हजुरहरूमाझ उपस्थित भएका छौँ। हजुर सबैजनालाई हृदयदेखि नै सुस्वागतम अनि सुस्वागतम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। आजको दिनमा विशेष गरेर ठकुरी सहयोग सञ्जालबाट मानव कल्याण समाज सेवाघरको लागि अत्यावश्यक सामग्री, खाद्यान्न सामग्री र त्यो सँगसँगै सरसफाइ सामग्रीहरू, छोराछोरीहरूलाई आवश्यक पर्ने सामग्रीहरू र सेवाघरको लागि समग्र अत्यावश्यक जे सामग्रीहरू छ त्यो सोधेर नै यो सेवा लिएर उपस्थित हुनुहुन्छ। सर्वप्रथम त सेवाघर परिवारको तर्फबाट हजुर सबैजनालाई हृदयदेखि नै धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु र आजको दिनमा ठकुरी सहयोग सञ्जालबाट उपस्थित हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सेवाघरको शुभेच्छुक शुभचिन्तक आदरणीय दिजु कल्पना मल्ल ठकुरीजी उपस्थित हुनुहुन्छ। सम्पूर्णको जोरदार तालीको साथमा उहाँलाई आसन ग्रहण गरिदिनुको लागि म सादर अनुरोध गर्दछु र त्यसै गरेर उपाध्यक्षजी उपस्थित हुनुहुन्छ रिदिराज शाहीज्यू, हजुरलाई पनि आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकारज्यूहरू उपस्थित हुनुहुन्छ किरण मल्लज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु र त्यसै गरी सल्लाहकार नै उपस्थित हुनुहुन्छ नयन हमाल ठकुरीज्यू, हजुरलाई पनि आसन ग्रहण गरिदिनुको लागि म सादर अनुरोध गर्दछु। त्यसै गरेर अभियन्ताज्यूहरू उपस्थित हुनुहुन्छ शान्ता हमाल ठकुरीज्यू, हजुरलाई पनि आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। त्यसै गरेर देवीना शाह मल्लज्यू पनि उपस्थित हुनुहुन्छ, हजुरलाई पनि आसन ग्रहण गरिदिनु सादर अनुरोध गर्दछु र त्यसै गरी दिल्ली राज मल्लजी हुनुहुन्छ, हजुरलाई पनि आसन ग्रहण गरिदिनु होला। त्यसै गरी मनोरञ्जन मल्लजी हुनुहुन्छ, हजुरलाई पनि आसन ग्रहण गरिदिनु सादर अनुरोध गर्दछु र आज यही अवसरमा सेवाघरमा उपस्थित हुनुहुन्छ सेवाघरको अभिभावक शुभेच्छुक शुभचिन्तक आदरणीय दाई श्री भक्त काशी छाजी उपस्थित हुनुहुन्छ, हजुरलाई पनि आसन ग्रहण गरिदिनु सादर अनुरोध गर्दछु र त्यसै गरेर रमिता काशी छाज्यू पनि उपस्थित हुनुहुन्छ। त्यसै गरी उत्तरा श्रेष्ठज्यू र शान्ति श्रेष्ठज्यू पनि उपस्थित हुनुहुन्छ, हजुरहरूलाई पनि आसन ग्रहण गरिदिनु सादर अनुरोध गर्दछु र त्यो सँगसँगै मानव कल्याण समाज प्रमुख अभियन्ता म सुशीला चौलागाई रिमाल र सेवाघरको पूर्णकालीन अभियन्ता आदरणीय नवीन श्रेष्ठज्यू पनि अगाडि हुनुहुन्छ, हजुरलाई पनि आसन ग्रहण गरिदिनु सादर अनुरोध गर्दछु र त्यो सँगसँगै मानव कल्याण समाज सेवाघरको एउटा रीति अनि एउटा संस्कृति रहेको छ। जुनसुकै कार्य शुभारम्भ गर्नुभन्दा अगाडि अनि जेसुकै अवसरमा हजुरहरू उपस्थित हुनुहुन्छ त्यस्तो अवसरहरूमा चाहिँ हामी अँध्यारोमा उज्यालो जगाउने दीप प्रज्वलन गर्ने गर्छौँ। त्यो सँगसँगै सामूहिक रूपमा प्रार्थना पनि गर्ने गर्छौँ र आजको दिनमा पनि यो विशेष अवसरमा उपस्थित हुनुहुन्छ। यो विषम परिस्थितिमा जुन सेवाघरलाई अत्यावश्यक सामग्रीहरू लिएर उपस्थित हुनुहुन्छ, यति धेरै कोरोना भाइरसको हल्ला चलिराखेको छ, लकडाउनको अवस्थामा पनि आफ्नो कुनै पनि कुरामा को परवाह नगरिकन यो मानवीय कल्याणको कार्यमा आफ्नो हात अगाडि बढाउनका लागि उपस्थित हुनुहुन्छ। यस्तो राम्रो अवसरमा उपस्थित हुनुहुन्छ, त्यसैले आजको दिनमा पनि हामी सबैजना मिलेर चाहिँ सम्पूर्णको सुस्वास्थ्य र दीर्घायुको लागि यो दीप प्रज्वलन गर्नेछौँ र त्यो सँगसँगै सामूहिक प्रार्थनामा पनि सहभागी हुनेछौँ। हामी सम्पूर्ण यथास्थानबाट उभिनेछौँ र आदरणीय कल्पना दिजु हुनुहुन्छ, त्यो सँगसँगै सरहरू पनि हुनुहुन्छ, हजुरहरू मिलेर यो दीप प्रज्वलन गरिदिनुहुनेछ र त्यस पश्चात हामी सामूहिक प्रार्थनामा सहभागी रहनेछौँ।
धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद। हामी जति पनि उपस्थित छौँ सबैजना अलि सँगसँगै आएर उभिदिनेछौँ प्रार्थनामा सहभागी हुनको लागि। अलि नजिक नजिक नै आएर उभिदिनेछौँ। सकेसम्म माथि ठाउँ छ भने माथि नै पनि चढ्नुहुनेछ। हामी सबैजना एकैसाथ प्रार्थनामा सहभागी हुन सक्नेछौँ। यो कुनै पनि धर्म विशेष अनि जाति विशेष प्रार्थना होइन। हामीलाई जुन जुन ईश्वरीय सत्ताप्रति आस्था छ अनि विश्वास छ, हामी उनै ईश्वर, उनै भगवान, उनै परमेश्वर, उनै परमात्मा अनि उनै परम शक्तिलाई सम्झेर यस प्रार्थनामा सहभागी हुन सक्नेछौँ। यदि हामीलाई कुनै पनि ईश्वरीय सत्ताप्रति आस्था छैन अनि विश्वास छैन भने हामीलाई जन्म दिनुहुने जीवित देवी देवता स्वरूप हाम्रो मातापिता र हामीलाई सदैव निस्वार्थ सेवा गर्दै आउनुहुने हाम्रो प्रकृति मातालाई सम्झेर पनि हामी सबैजना यस प्रार्थनामा सहभागी हुन सक्नेछौँ। हामीले भगवानको अगाडि बसेर आफ्नो लागि त सधैँभरि मागिराखेका हुन्छौँ, तर आज विशेष गरेर सेवाघरमा जति पनि आमा बुवा तथा छोराछोरीहरू हुनुहुन्छ आफ्नो आफ्नो रोगले ग्रसित अनि पीडित हुनुहुन्छ। त्यसैले उहाँहरू सम्पूर्णको सुस्वास्थ्य र दीर्घायुको लागि पनि केही माग्नेछौँ अनि सामूहिक हितको लागि केही माग्नेछौँ, केही प्रार्थना गर्नेछौँ। हामी सम्पूर्णले दुई हातलाई जोड्नेछौँ, आँखालाई कोमल बन्द गर्नेछौँ र शिरलाई थोरै निहुराएर हामी सबैजना यस प्रार्थनामा सहभागी हुन सक्नेछौँ। म प्रार्थनाका शब्दहरू उच्चारण गर्न गइरहेकी छु। हामी सम्पूर्णले प्रार्थनाका हरेक शब्दहरूलाई भित्री हृदयदेखि नै चिन्तन अनि मनन गर्दै हामी सम्पूर्ण यस प्रार्थनामा सहभागी रहन सक्नेछौँ। हे ईश्वर, हे परमात्मा, हे परम शक्ति, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी नै छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा खटखट बासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, उहाँ छौ, सर्वत्र छौ। जल स्थल नभ सबतिर तिमी छौ। दुःखको कुरा, अज्ञाता र महन्तताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि मनुष्य तिमी प्रति कृतज्ञ हुनुको सट्टा कृतज्ञ छ। अतः अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ ईश्वर। यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ। आफूमा भएका जति पनि अवगुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार, तिनीहरूको बदला सत्य, न्याय, अनुशासन, दया, प्रेम, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी जीवनलाई सर्वोत्कृष्टतातर्फ, दिव्यतातर्फ उन्मुख गर्न सकौँ। शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यौँ, त्यसपछि परिवार, समाज, राष्ट्र अनि विश्वलाई नै बदल्न सक्ने शक्ति, क्षमता अनि सामर्थ्य आर्जन गर्न सकौँ। धर्मान्धता, रूढिवादी, अन्धविश्वास, विकृति र अज्ञानतालाई कदैव प्रोत्साहन नदिऊ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल र आत्मिक गुणहरू विकसित गर्न सकौँ र आजको दिनमा यो सेवामा जति पनि उपस्थित हुनुहुन्छ हजुर सम्पूर्णलाई यो मानवीय कल्याणको कार्यमा अगाडि बढेका हातहरू कहिले पनि नरोक्यौँ। असल कर्मका लागि अगाडि बढ्ने पाउहरूले सदैव सफलताको शिखर चुम्नको लागि सफल भइराखोस्। ठकुरी सहयोग सञ्जाललाई नै हृदयदेखि नै सेवागर परिवारकै तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र अन्तिममा सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्, विश्वको जय होस्। हामी सम्पूर्णले जोडिराखेको दुई हातलाई एक आपसमा रगड्नेछौँ। यसबाट उत्पन्न ताप शक्तिलाई आरती सम्झेर आफ्नो नयनमा लगाउनेछौँ र बिस्तारै समय लिएर हामी सबैजनाले आफ्नो नयन खोल्न सक्नेछौँ। धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद। भनिन्छ नि अध्यात्म बिनाको सेवा अधुरो हुन्छ अनि अपुरो हुन्छ। त्यसैले यस सेवालाई पूर्णता दिनको लागि अनि सम्पूर्णता दिनको लागि केही हदसम्म हामीले अध्यात्मको पनि सहायता लिएका छौँ। पक्कै पनि हजुरहरूलाई मन पर्ने नै होला। अबको क्रममा भने हामी सबैजनाले जोरदार ताली बजाउँदै सबैजना यथास्थानमा आसन ग्रहण गर्न सक्नुहुनेछ। धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद। र अबको क्रममा भने मानव कल्याण समाज सेवाघरको बारेमा केही कुराहरू म हजुरलाई जानकारी गराउनेछौँ। कतिपय सेवाघरमा उपस्थित भइराख्नु भएको, हामीलाई साथ दिइराख्नु भएको पनि हुनुहुन्छ भने कतिपय सेवाघरमा पहिलोपटक उपस्थित हुनुभएको पनि हुनुहुन्छ होला। त्यसैले म सेवाघरको बारेमा केही कुरा हजुरलाई जानकारी गराउँछु। भर्खरै 2 वर्ष मात्रै पुरा भएको छ औपचारिक रूपमा सुरुवात भएको मानव कल्याण समाज सेवाघरले सेवा गरेको सेवा। मानव कल्याण समाज सेवाघरले जाति, धर्म, वर्ण, लिङ्ग, देश, प्रदेश अनि राजनीतिभन्दा पनि माथि उठेर सडक पिटी तथा सार्वजनिक स्थलहरूमा रहनुभएका अशक्त, अपाङ्ग, असहाय, मनोरोगी, जुनसुकै
जुनसुकै उमेर समूहको व्यक्तिहरूलाई पनि सडकबाटै उद्धार गर्ने, ल्याउने, उचित औषधोपचार गर्ने, उचित संरक्षणको व्यवस्थापन गर्ने र त्यति मात्रै नभएर परिवार भेट्यो अनि पत्ता लाग्यो भने परिवारमा समेत पारिवारिक पुनर्मिलन गराउने कार्य गर्दै आइरहेको छ। सेवा घर यसै गरेर नै चलिराखेको छ। पुनः एउटा गर्व गरेरै हामीले भन्नुपर्ने कुरा भनेको मानव कल्याण समाज सेवा घर विशुद्ध नेपाली सहयोगी मनहरूबाट चलिराखेको छ। यस्तै विभिन्न अवसरहरूमा यहाँ सेवा गरिदिनको लागि आउनुहुन्छ, खुसियाली बाँड्नको लागि उत्सवको अवसरमा, विवाह उत्सवको अवसरमा, विभिन्न हाम्रो घरमा सेलिब्रेसन गर्नुपर्ने दिनहरू हुन्छ, त्यस्तो अवसरहरूमा पनि सेवा गर्नको लागि आइदिनुहुन्छ भने दुःख बाँड्नको लागि पनि आइदिनुहुन्छ। आफ्नो घरमा स्वर्गीय सदस्य कोही हुनुहुन्छ भने उहाँहरूको सम्झनामा, उहाँहरूको पुण्यतिथिको अवसरमा पनि सहयोग गर्नको लागि आइदिनुहुन्छ र कसैले एक साथ खाना खुवाइदिनुहुन्छ, कसैले एक दिनभरिको मेरो तर्फबाट भन्नुहुन्छ, कसैले एक साथ खाजा खुवाइदिनुहुन्छ, कसैले अत्यावश्यक के आवश्यक छ आमा बुवाहरूको लागि भनेर सोधेर लिएर आइदिनुहुन्छ। यसै गरेर नै सेवा घर चलिराखेको छ अनि अगाडि बढिराखेको छ भने अहिले मानव कल्याण समाज सेवा घरमा हामी 63 जना आमा बुवा तथा छोराछोरीहरू हुनुहुन्छ। त्यसमध्ये पनि 9 जना छोराछोरी र बाँकी आमा बुवाहरू हुनुहुन्छ भनेदेखि आमा बुवाहरू धेरै जस्तो 95% मेन्टल डिसअर्डर हुनुहुन्छ। कि सडकमा आएका व्यक्तिहरू कि त डिसअर्डर भएरै सडकमा आउँदा रहेछन् भने कि त सडकको अवस्थाले नै उहाँहरूलाई डिसअर्डर बनाइदिँदो रहेछ। त्यसैले 95% मेन्टल डिसअर्डर हुनुहुन्छ भनेदेखि त्यसमध्ये पनि 2 जना दृष्टिविहीन हुनुहुन्छ, 1 जना दुईवटै गोडा नभएको हुनुहुन्छ, 2 जना सुस्त मनस्थितिको हुन्छ, 2 जना प्यारालाइज्ड हुनुहुन्छ, धेरै र छोराछोरीहरू 9 जना, छोरी 4 जना र छोरा 5 जना गरेर 9 जना छोराछोरीहरू हुनुहुन्छ। 9 जना मध्ये पनि 5 जना स्कुल जाने हुनुहुन्छ भने 4 जना सानो सानो हुनुहुन्छ, जुन दुध खाइरहनु भएको अवस्थाको पनि हुनुहुन्छ र उहाँहरू सबैजनालाई हामीले सडकबाट नै रेस्क्यु गरेर लिएर आएका हौँ र अहिले यो 2 वर्षको अवधिमा हामीले लगभग 200 जना भन्दा बढी आमा बुवाहरूलाई, छोराछोरीहरूलाई सडकबाट रेस्क्यु गर्नको लागि सफल भयौँ। त्यसमध्ये त 75 जना भन्दा बढीलाई परिवारमा पारिवारिक पुनर्मिलन गराउनकै लागि सफल भयो भनेदेखि 18 जनाले त सेवा घरमै शरीर छोड्नुभयो, जसको अन्तिम संस्कार प्रहरीको सहयोगमा हामी आफै छोराछोरी बनेर पनि गरिसकेका छौँ। र सेवा घरको बारेमा मैले यति नै कुरा हजुरहरूमा जानकारी गराएर अहिले मानव कल्याण समाज सेवा घरमा हामी धेरै युवा अभियन्ताहरू छौँ। मानव कल्याण समाज सेवा घर कुनै पनि स्टाफले चलेको छैन। यहाँ विशेष गरेर सेवा भावले नै भोलुन्टियरली सेवा गर्न आउने सेवाधारी मनहरूबाट नै मानव कल्याण समाज सेवा घर चलिराखेको छ। निस्वार्थ रूपमा सबैजना सेवामा अगाडि बढिराख्नु भएको छ। धेरै जस्तो सबैजना हामी युवा अभियन्ता नै अगाडि बढिराखेका छौँ। यो सेवालाई अगाडि बढाइराखेका छौँ अनि हात बटाइराखेका छौँ भनेदेखि सुरुवातको दिनहरूमा सेवालाई अगाडि बढाउनको लागि केही गाह्रो थियो, किनभनेदेखि सेवा गर्ने एउटा भावना भए पनि सेवा गर्नको लागि भावना मात्रै पनि भएर हुँदैन रहेछ। सेवा सुरुवात गरेको 3 महिनामा लगभग 15 जना आमा बुवाहरू पुग्नु हुँदाखेरि बिहान खुवायो भने बेलुका के खुवाउने होला, बेलुका खुवायो भने भोलिपल्ट बिहानको छाक कसरी टार्ने होला, बेलुका 6 बजे खाना खुवाउनु पर्थ्यो भनेदेखि सेवा घरमा 5 बजेसम्म चामल हुँदैन थियो, त्यो अवस्थामा कसरी गर्ने होला भन्ने कुराहरू पनि थिए। सुरुवातमा गाह्रो हुनु स्वाभाविक नै पनि थियो, किनभने सबैजनालाई सेवा घरको बारेमा थाहा पनि थिएन। त्यस्तो अवस्थामा हामीले मन्दिरहरूबाट जुन पुजारी बुवाहरूले दिने सस्तो चामलहरू, जौतिल अबिर मिसिएको त्यस्तो चामल कलेक्सन गरेर हुन्छ कि बिहान सब्जी किन्न जाँदा ताजा सब्जी महँगो हुन्थ्यो। त्यसैले बेलुका साँझमा ओइलाएको सस्तो पाइने सब्जीहरू पसलमा गएर कलेक्सन गरेर हुन्छ कि घरमा गएर तपाईँले प्रयोग गर्नुभएको फाल्न पनि माया लाग्ने तर आफूले अहिले प्रयोग नगर्ने त्यस्तो सामान छ भनेदेखि हामीले प्रयोग गर्छौँ है भनेर त्यस्तो सामानहरू कलेक्सन गरेर हुन्छ कि त्यसरी सेवालाई अगाडि बढाएका थियौँ। तर आजको दिनमा हजुरहरू जस्तो धेरै सहयोगी मनहरू चाहिँ यो सेवालाई मन पराइदिएर सेवा घरमा नै उपस्थित भएर यसरी यहाँको आवश्यकता के हो भनेर सोधेर नै सेवा लिएर आइदिनु हुँदाखेरि हामीलाई पनि अत्यन्तै धेरै खुसी लाग्छ, अत्यन्तै धेरै हर्ष लाग्छ। सेवामा अझै धेरै अगाडि बढ्नको लागि ऊर्जा अनि प्रेरणा मिल्ने गर्दछ। त्यसैले हामी सम्पूर्णको तर्फबाट फेरि पनि यो मानवीय कल्याण कार्यमा आफ्नो हात अगाडि बढाइदिनको लागि उपस्थित हुनुभएकोमा हृदयदेखि नै धेरै धेरै साधुवाद अनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यही ऊर्जा अनि यही प्रेरणाका साथ हामी यो सेवामा अगाडि बढिराखेका छौँ भनेदेखि हामीले सधैँ भन्ने पनि गर्छौँ, मान्छेको इच्छा भन्ने कुरा त कहिले पनि पुरा हुँदैन, तर इच्छा भन्दा पनि आवश्यकतासम्म पुरा गरेर यो सेवालाई अगाडि बढाइराखेका छौँ।
एक छाक खान नपाएर जीवनकै अन्तिम श्वास फेरिरहनु भएको अवस्थाबाट आमा बुवाहरूलाई लिएर आएर समयमा तातो खाना खुवाउने, एक सरौ न्यानो कपडा लगाइदिने, त्यो सडकलाई नै आफू ओछ्यान बनाएर सुत्नुहुन्थ्यो भनेदेखि एउटा तातो ओछ्यान नै दिन सक्ने वातावरण, त्यो आकाशलाई छानो बनाउनुहुन्थ्यो भनेदेखि एउटा छानो नै दिएर राख्नु पनि आवश्यकतासम्म पुरा गरेर यो सेवालाई अगाडि बढाइराखेका छौँ। वास्तवमा कुनै पनि व्यक्तिले महिनामा लाखौँ कमाउँछ भने पनि त्यो खुसी अनि त्यो आनन्द प्राप्त गर्न सक्दैन होला, जुन खुसी अनि जुन आनन्द हामीले यो सेवाबाट प्राप्त गरिराखेका छौँ। फेरि पनि हजुर सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै साधुवाद व्यक्त गर्दै अबको क्रममा भने मैले धेरै कुराहरू बोलिसकेको छु, सेवाघरको बारेमा पनि धेरै कुरा हजुरलाई जानकारी भइसकेको छ र प्रत्यक्ष रूपमा यहाँ पनि उपस्थित हुनुहुन्छ। त्यसैले कस्तो अनुभव भयो थोरै सेयरिङ गरिदिनु हुनको लागि र हामीलाई पनि सेवामा अगाडि बढ्नको लागि शुभकामना राखिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु। आजको ठकुरी सहयोग सञ्जालको वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, आदरणीय दिजु सेवाघरको शुभेच्छुक शुभचिन्तक अनि अभिभावक पनि हुनुहुन्छ कल्पना मल्ल ठकुरीज्यूलाई म शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि सम्पूर्णको जोरदार तालीको साथमा सादर अनुरोध गर्दछु। मलाई खास बोल्न त आउँदैन है, यति बोल्ने बानी छैन, एकदम कम गर्छु। मलाई आज यति खुसी लागिरहेछ कि म व्यक्तै गर्न सकिरहेको छैन। म यो जुन हाम्रो यो मानव कल्याण घरमा चाहिँ लगभग 1 वर्ष 1.5 वर्ष अगाडिदेखि हाम्रो सुनिल बहिनी हाम्रो घर सुशील बहिनीसँग मेरो परिचय भएको 1.5 वर्ष जति भयो र उता करिपाटीमा हुँदा पनि म जान्थेँ पहिला, तर यहाँ नजिक भएर केबाट भाग्यले नदिएकोबाट केबाट म त्यति उपस्थित हुन सकेको थिइनँ। आज चाहिँ मलाई भाग्यले अब लकडाउनको कारणले पनि मेरो मनले मानेन र मैले हाम्रो सबै सहयोग सञ्जालमा चाहिँ हाम्रो मानव सेवाहरू उता पनि छन् त छन् धेरै नै, तर मलाई किनकि पहिलादेखि मन एकदम म गएँ आमाहरूको मन धेरै जितेको पनि थिएँ मैले हाम्रो यहाँको हाम्रो संस्थाको यहाँको। अनि मैले प्रस्ताव राखेँ हाम्रो राजाहरू सबैसँग र हाम्रो त्यहाँ पाठशाला छ किन जाउँ हिँड्नै राखौँ भनेर हामीले छलफल भएको 1 हप्ता जति भयो ल ओके भनेर राजाहरू सबै स्वागत गरिबक्स्यो ल यतै नै जाउँ भनेर मैले यतै नै बोलाएँ। अब सबै उपस्थित हुन त सकेनौँ हामी है, के कारण लकडाउनको कारणले गर्दाखेरि राजा एकजना चाहिँ काठमाडौँ सवारी भएपछि परिसरबाट हामी सबै भक्तपुर टुवाकटकै छौँ र अब के गर्नु र यति खुसी लागिरहेको छ कि म व्यक्तै गर्न सकिरहेको छैन। यो सेवा चाहिँ हाम्रो यो संस्थाबाट बार नै गरिरहन्छु भन्ने म प्रतिज्ञा छ। माया चाहिँ राजा परिवेश कला ठुक्री राजालाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। मेरो हस्बेन्ड पनि भइसक्छ है सल्लाहकार त्यसको राजा हस्तान्तरण गर्न चाहन्छु। म धेरै बोल्दैन गाडी पनि बक्सिन्छ है मेरो सरकार। धन्यवाद। सर्वप्रथम सबैजनालाई म हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। के भनौँ खै सुमित्राजीको अगाडि मलाई बोल्नै त्यति अप्ठ्यारो लाग्छ। सर्वप्रथम मानवीय धर्म भनेको मानव कल्याण गर्नु हो। हामी हाम्रो घरबाट धेरै टाढा टाढासम्म मन्दिरहरूमा भगवानको पाउमा चरण राख्न धेरै दुःख गरेर धेरै गरेर हामी धर्म कमाउन चाहन्छौँ। त्यो मानवीय स्वभाव पनि हो। तर हामीभित्र एउटा ईश्वर हुन्छ, त्यो ईश्वरलाई हामीले कहिले पनि चिन्न सकेनौँ। यदि हामीले त्यो हामीभित्रको ईश्वरलाई चिनेर प्रत्येक मानवको त्यो ईश्वरलाई भक्ति भावका साथ सेवा गर्ने हो भने कुनै तीर्थस्थल जानु नै पर्दैन, त्यो पुण्य हामीले यहीँ प्राप्त गर्छौँ। विगत 1 वर्ष जति भएको छैन होला मैले यो मानव कल्याण सेवा घरमा परिचित हुने मौका पाएको, पोहोर तिहारदेखि होला सायद। त्यति बेलादेखि यो सेवा विगतदेखि हामी यो अभियानमा पनि इन्भल्भ थियौँ र हामीले गर्न सकिरहेका थिएनौँ यो मानव कल्याण सेवा घरसँग प्रत्यक्ष जोडिएर। र अहिले यो सरकारले पनि लकडाउन गरिरहेको अवस्थामा दूरी कायम गर्नुपर्ने अवस्थामा घरमै यो बन्धक जस्तो थुनिनुपर्ने अवस्थामा पनि हामी चुप लागेर बस्न सकेनौँ। हामीले यो लकडाउनको अवधिमा यो चैत 11बाटै सुरु भएको थियो र त्यति बेला हामीले घरमा बसेर पनि यो सामाजिक सञ्जाललाई माध्यम बनाएर हामीले कोरोनाबाट बच्न, मनोबलहरू उच्च बनाउन, इम्युनिटी पावरहरू बढाउन परामर्शका कार्यक्रमहरू गरेका थियौँ र कोरोनाबाट पीडित सङ्क्रमित बिरामीहरूलाई ट्रिटमेन्ट गर्न प्रत्यक्ष रूपमा सम्भव नभए पनि हामीले डक्टरहरूको एउटा टिम बनाएर सामाजिक सञ्जाल मार्फत उहाँहरूलाई चाहिँ
परामर्श दिएर पनि धेरै बिरामीहरूलाई हामीले सहयोग गरेका थियौँ। यो जानकारी हजुरहरूलाई म टक्राउन चाहन्छु। र यो विगत एक हप्तादेखि हामीले अब फिल्डमै गएर चाहिँ सहयोग गर्न सकिरहेका थिएनौँ। इच्छा चाहिँ थियो हामीलाई, र पनि नसकिरहेको अवस्थामा के गर्ने कसो गर्ने, धेरै ठाउँबाट देश विदेशबाट पनि हामीलाई फोनहरू आउँथ्यो, के गर्ने यस्तो अवस्थामा गर्नु पाए हुन्थ्यो भन्ने। अब चाहेर पनि हामीले गर्न सकिरहेका थिएनौँ। मन त थियो तर समय थिएन त्यस्तो। र पनि अब खरिपाटीको मानव सेवा घर यहाँ झौखेलमा सरेको छ भन्ने जानकारी प्राप्त भएपछि हामी किन नगर्ने, ती नजिक छ, जाउँ केही कलेक्सन गरौँ अलिअलि भन्दा हामीले हिजो बेलुका राति 10 बजेदेखि हामीले सुरु गरेको यो यति जुटायौँ हामीले आज। र पनि म हजुरहरूलाई के प्रतिबद्धता जनाउन चाहन्छु भने अब यस्तै म अरू विभिन्न 2-3वटा सामाजिक सङ्घ संस्थामा पनि आबद्ध छु। त्यो सामाजिक सङ्घ संस्था मार्फत पनि यहाँ आएर केही थोरै आफ्नो मनले खाएर सेवा गर्न पाइरहोस्, सधैँ पाइरहोस् भन्ने व्यक्त गर्न चाहन्छु। र यहाँ त्यो मानव सेवा कल्याणका जुन अभियन्ताहरू हजुरहरू हुनुहुन्छ, हजुरहरूले गरेको यो सेवा, यो पुण्य, यसलाई म शब्दमा उल्लेख गर्नै सक्दिनँ। यो पुण्य त्यत्तिकै प्राप्त गर्न सकिँदैन। यो सेवा भावना त्यत्तिकै अहिले तत्कालको रूपमा आफ्नो मनमा उब्जिने होइन, यो हामीले पूर्व जन्ममा गरेको पुण्य कर्मको फल हो। यो जो पाए हामी अब नेपालमा 3 करोड लगभग हामी जनसङ्ख्यामा छौँ। र पनि हेर्नुहोस् त यो सेवामा लाग्ने मान्छेहरू खोज्ने हो भने 1-2 लाखभन्दा बढी पाइँदैन। किनकि हिजोको पूर्व जुनीबाट हामीले त्यो पुण्य नै प्राप्त गरेका थिएनौँ। त्यही भएर आज पुण्य गरौँ, अहिले पुण्य गरौँ, अर्को जीवनमा अवश्य प्राप्त हुनेछ भन्ने जानकारी पनि यहाँ दिन चाहन्छु। र म हाम्रो यो ठकुरी सहयोग सञ्जालको संस्थाको बारेमा अलिकति हजुरहरूलाई म जानकारी दिने अनुमति माग्दछु। 2070 सालमा हामी सामाजिक सञ्जाल फेसबुकमा आबद्ध थियौँ। र फेसबुकमा हामीले ठकुरीहरूको इतिहासका कुराहरू मात्र गर्थ्यौँ। सेवा गर्नुपर्छ, सबै मानवहरूलाई सेवा गर्नुपर्छ भन्ने कुराहरू गर्थ्यौँ। ठकुरीहरूको इतिहास खोज्नुपर्छ भन्ने कुरा गर्थ्यौँ। तर सामाजिक सञ्जालमा कराएर मात्र के हुने रहेनछ। त्यसो भन्दाखेरि हामी सामाजिक सञ्जालबाट एउटा अभियान चलाउन त भनेर हामी सामाजिक यो मोबाइल र कम्प्युटरको पर्दाबाट हामी बाहिर निक्ल्यौँ। त्यसको परिणामस्वरूप यो संस्था जन्म लिन पुगेको हो। र सुरुवाती अवस्थामा हामी एक आपसमा परिचित पनि थिएनौँ। हामी जम्मा 18 जना बाहिर निक्लेका थियौँ। 18 जनाबाट सुरु भएको यो यात्रा अहिले अब धेरै भइसकेको छ। हामीले एकजना दुवै किडनी फेल भएको एउटा सानी 13 वर्षको नानीलाई उपचार गरेर हाम्रो अभियान सुरु भएको थियो। र लगत्तै 2072 सालमा नेपालमा महाप्रलय एउटा भूकम्प आयो। त्यो भूकम्पमा पनि हामी चुप लागेर बसेनौँ। र तत्काल 13-14 गतिदेखि नै हामी राहतमा इन्भल्भ भयौँ। र काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, तनहुँ, गोर्खा इत्यादि ठाउँमा गएर नै हामीले अब अत्यावश्यक खाद्य सामग्रीहरूको लगायत आवासको लागि टहराहरू पनि 53वटा टहराहरू निर्माण गऱ्यौँ। त्यसपछि पनि हामीले थुप्रै सामाजिक कामहरू गरेका छौँ। अब आफूले गरेको काम आफैले भन्दा अलि अप्ठ्यारो लाग्ने रहेछ। र पनि हामी त्यो हाम्रो सेवाका कार्यक्रमहरू नियमित गर्दैछौँ। अनि विगत अब यो चैतदेखि चाहिँ हामी अब घरमै सुनिनु परेको अवस्था। त्यसपछि चाहिँ यो पहिलोपटक हो यो हामीले आज गरेका यो हस्तान्तरण गरेको कार्यक्रम। त्यो पनि थोरै छ र पनि मनदेखि हामीले गरेका छौँ। यसलाई स्वीकार दिनुभएकोमा हामी यो मानव कल्याण समाज सेवा गर्नलाई हृदयदेखि नै मुरी धन्यवाद टक्राउन चाहन्छौँ। यो हाम्रो सेवाको सहयात्रा चाहिँ चिरकालसम्म चलिरहोस् भन्ने अपेक्षा पनि व्यक्त गर्दै म यहाँहरूसँग बिदा माग्छु। हस्, नमस्कार। एकदमै धेरै साधुवाद, धेरै धन्यवाद। धेरै शब्दहरू राख्नुभयो, हामीलाई शुभकामनाका शब्दहरू पनि दिनुभयो। हृदयदेखि नै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र अबको क्रममा पनि ठकुरी सहयोग सञ्जालकै सल्लाहकारज्यू हुनुहुन्छ किरण मल्लज्यू, हजुरको तर्फबाट पनि भयो। हस्, एकदमै धेरै साधुवाद, धेरै धन्यवाद हजुर सम्पूर्णमा। अबको क्रममा मानव कल्याण समाज सेवा घरलाई यो सेवालाई कल्पना गर्नुहुने सेवा घरको संस्थापक अध्यक्षज्यू आदरणीय दिदी हुनुहुन्छ। दिदीलाई पनि उहाँहरूलाई कृतज्ञताका शब्दहरू राखिदिनु हुँदै यो छोटो अनि महत्त्वपूर्ण कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि पनि सादर अनुरोध गर्दछु। म आदरणीय दिदी आउँदै हुनुहुन्छ, बिजी हुनुहुन्छ, फेरि पनि हजुरलाई धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र मैले दिदीलाई चाहिँ हजुर सम्पूर्ण माझबाट म चाहिँ बिदा हुन चाहन्छु। धेरै धन्यवाद। नमस्कार सबैलाई नमस्कार।
सबैलाई नमस्कार। धेरै धन्यवाद। जय मानव कल्याण। यहाँहरू सबैलाई मानव कल्याण समाज सेवा घरमा उपस्थित गराउन पाउँदा, स्वागत गर्न पाउँदा खुसी। हाम्रो अभिभावक हुनुहुन्छ आदरणीय दिदी, किरण दाजु, समस्त ठकुरी परिवार अनि हाम्रो अत्यन्त नजिकबाट हामीलाई प्रेम गर्नुहुने आदरणीय श्री भक्त काशी सदाई, जसले हामीलाई केही दिन अगाडि मात्रै मानव कल्याण समाज सिङ्गो संस्थालाई नै संरक्षकत्वसम्म आउनु भएको छ। दिदीहरू नरेश दाई वेब ग्रुपको अध्यक्ष तथा हनुमन्ते सभा अभियानको अगुवा अभियन्ता र सेवा घरको त एकदम स्पेसल व्यक्ति हुनुहुन्छ। दाईलाई पनि धेरै धेरै सम्बोधन गर्न चाहेँ मैले। हामी दुईवटा भनाइहरूबाट विशेष प्रेरित छौँ। खोसेर खानेको पेट कहिले भरिँदैन, बाँडेर खानेको पेट कहिले खाली हुँदैन। आफ्नो लागि बाँच्नेको एक दिन मरण हुन्छ, तर अरूको लागि बाँच्नेको सधैँ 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 स्मरण हुन्छ। यही खालका भावनाहरू आजका युवाहरूमा प्रदान गर्दै, व्यक्त गर्दै, यो सेवामा उत्प्रेरणा प्रदान गर्दै अगाडि बढ्न पाउँदा हामीलाई अत्यन्त खुसी लाग्छ। हामी सडकको व्यक्तिहरूलाई उद्धार गरेर लिएर आएर सेवा घरमा राखेर सेवा मात्र गर्दैनौँ, किनभने यसको अन्तिम समाधान के हो त? कि सडकमा लिएर आएर हामीले सेवा गरिरहने अनि अरू सडकमा आइरहने, बढिरहने, यसको समाधान त कहिले पनि हुँदैन। भनेपछि हामीले यसको अन्तिम समाधान के हो त भनेर सेवा सुरुवात गरेको 3 महिनाबाट रिसर्च गऱ्यौँ र हाम्रो उद्देश्य दुईवटा बन्यो। मेन उद्देश्य दुईवटा बन्यो। एउटा सेवा गर्ने र अर्को चाहिँ कुनै पनि व्यक्ति आफ्नो परिवार र समाजबाट परित्यक्त भएर सडकमा आउन नपरोस् भन्ने अभियान सञ्चालन गर्ने। त्यो अभियान अन्तर्गत हामीले प्रत्येक वर्षको एक पटक 3 दिने युवा उत्प्रेरणात्मक कार्यक्रम सञ्चालन गरेका छौँ र भक्तपुरको धेरै व्यक्तिहरूले हामीलाई भन्नुहुन्छ कि आजसम्म भक्तपुरमा सञ्चालन भएका ट्रेनिङहरूमध्ये एकदमै एक्स्ट्रा ट्रेनिङ छ, त्यो एकदमै फरक खालको ट्रेनिङ छ, जुन आवासीय ट्रेनिङ छ। त्यही ट्रेनिङमा आएर बसिसकेपछि चाहिँ सेवा भनेर त यस्तो रहेछ, सेवाबाट यति धेरै आनन्द प्राप्त गर्न सकिने रहेछ भन्ने कुरो थाहा पाएर नै त्यही ट्रेनिङका प्रोडक्टहरू नै अहिले हाम्रो सेवामा निःशुल्क रूपमा अहोरात्र खटिनु भएको छ। उदाहरणको लागि कार्यक्रम सञ्चालिका बहिनी प्रमुख अभियन्ता हुनुहुन्छ नवीन भाइ अगाडि हुनुहुन्छ। मैले सबैको अगाडि परिचित गराउन चाहेँ। काभ्रे जिल्लामा उहाँ बस्नुहुन्छ, तर आफू सँगसँगै आफ्नो सवारी साधन पनि अहिले लकडाउनको अवधिमा सेवा घरलाई नै सहयोग गरेर अहिले लागि पर्नु भएको छ। त्यसरी हाम्रो मनिष भाइ, राजन भाइ, पवन भाइ, निर्मल भाइ, सन्तोष भाइ सबैजना अहिले तरकारी सुधारिरहनु भएको छ किचनमा, होइन? यो हामी एकदम अन्डर 30 का युवाहरू मात्रै यो सेवामा कटिबद्ध छौँ र अझै आफ्नो ठाउँमा रहेर मैले योभन्दा अगाडि संस्थाकै तर्फबाट 7वटा प्रदेशमा गएर स्थानीय निकायको उपमेयर र उपाध्यक्षहरूलाई ट्रेनिङ दिने अवसर पनि पाएको थिएँ पोजिटिभ थिङ्किङ सम्बन्धमा। र यी खालका कुराहरूलाई जब मानवतासँग लगेर जोड्न पाइन्छ, जब मानवता उजागर गर्नको लागि, मानवता जगेर्ना गर्नको लागि, हेर्नुहोस् त आज मोबाइल खस्यो भनेदेखि रिस उठ्छ, मान्छे लड्यो भने हाँस उठ्छ, होइन? यो माहौलमा हामीले त्यो मानवतालाई कसरी जोगाउने होला भन्ने खालको अभियान पनि हाम्रो एउटा अर्को अभियान हो। त्यो अभियानको सिलसिलामा हामीले चाँगु नारायणको 7वटा वडामा सकारात्मक सोच सम्बन्धी कार्यक्रम पनि गरिसकेका छौँ। हाम्रो उद्देश्य भनेको जो व्यक्ति आफ्नो परिवारमा, समाजमा, काममा, जागिरमा, पढाइमा जुन ठाउँमा छ त्यही खुसी हुनुपर्छ, त्यही सकारात्मक हुनुपर्छ र आफ्नो परिवारको कुनै पनि सदस्यसँग मनमुटाव नभइकन, रिस राग नभइकन खुसी भएर त्यही परिवारमा बाँच्न सक्यो भनेदेखि त भोलि कोही पनि व्यक्ति सडकमा आउँदा नि आउँदैन, हामीले उद्धार गर्नु पनि परेन नि त। हो, त्यो चाहिँ हाम्रो लक्ष्य हो भन्ने कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। र हजुरहरू पनि जुन ठाउँमा हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, अघि दाजुले मनोपरामर्शका कुराहरू गर्नुभयो, डक्टरहरूसँगका कुरा गर्नुभयो। हामीसँग त के अनुभव छ भने सडकमा आएका आमा बुवाहरू सडकमै रहेका सुरक्षाकर्मीसँग पनि असुरक्षित, हस्पिटलमा पुगेका बिरामीहरू हस्पिटलकै डाक्टरहरूसँग पनि असुरक्षित। यस्तो खालको उदाहरणहरू पनि हामीले स्वीकार गरेर त्यस्ता व्यक्तिहरूलाई सेवा गर्न लिएर आएका छौँ। डक्टर हस्पिटलमा गयो, डक्टरले यस्तो रोग लागेको छ, उपचार गर्न यति खर्च लाग्छ भनिदिने बित्तिकै त्यो खर्च गर्नुपर्ने डरले बिरामीलाई हस्पिटलमै छोडिदिएर बिरामीका आफन्त भागिदिने, अनि त्यो बिरामी हस्पिटलको शैय्यामा अलपत्र, अनि सडकमा पुगेका कैयौँ सुरक्षाकर्मीहरूकै अगाडिबाट हिँडिरहेका सडक मानवहरू, बेवारिसीहरू एउटा जिल्लाबाट अर्को जिल्लामा पुगिसक्छ, तर सडक सुरक्षाको लागि भनेर सडकमै रहने ट्राफिक प्रहरी र प्रहरीको लागि हाम्रो नेपाल सरकारले कति खर्च गरेको छ नि। त्यति हुँदाहुँदै पनि किन भन्दाखेरि खोइ त मानवता, एउटा जिल्लाको सडक मानव अर्को जिल्लासम्म पुगिसक्दाखेरि ती सुरक्षा निकायहरूबाट किन रेस्क्यु हुन सकेनन् त? त्यो
कारणले गर्दाखेरि पनि हामी चाहिँ विशेष रूपमा यो सेवामा लागेका छौँ। यहाँहरू जुन जुन क्षेत्रमा मनोपरामर्शका क्षेत्रमा डाक्टरहरूसँगको यहाँहरूको समन्वयको, स्थानीय निकायको समन्वयको, सुरक्षा निकायको समन्वयको क्षेत्रमा पनि कमसेकम सकारात्मकता र मानवता भन्ने कुरालाई पनि यहाँहरूले थोरै मात्र भने पनि जोडेर अगाडि बढाइदिनु भयो भने मानव कल्याण समाज सेवाघरले जुन लक्ष्य, जुन उद्देश्य लिएर अगाडि बढेको छ यो एक दिन अवश्य पुरा हुने कुरा मैले यहाँलाई अवगत गराउन चाहेँ। र मानव कल्याण समाज सेवाघरलाई माया, प्रेम, उत्साह, ताली त छँदैछ, तर कहिलेकाहीँ हामीले बाटो बिराएर अर्कै बाटो हिँड्न थालेको यहाँलाई महसुस भयो भने प्लिज हामीलाई सुझाइदिनु पनि होला, गाली पनि गरिदिनु होला। र आफ्नै अभिभावक हामीले सोचेका छौँ, यहाँले आफ्नै छोराछोरी सम्झेर हामीले सुझाउँदै अगाडि बढाइदिनु होला भनेर म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र यो लकडाउन धेरै नेपालीहरूको लागि असहज भएको छ, तर यहाँहरूको लकडाउन सहज तरिकाले अगाडि बढोस्, बितोस्, यही शुभभावना पनि अर्पण गर्दै मैले आफ्ना भनाइहरूलाई यहाँ विराम दिन चाहेँ। त्योभन्दा अगाडि व्यक्तिगत रूपमा र संस्थागत रूपमा नै ठकुरी सञ्जाल समाज साथै हाम्रो सेवक दाई, उहाँको परिवार, भाउजू र दिदीहरू, आदरणीय नरेश दाई, यहाँहरू सबैजनालाई हृदयदेखि नै साधुवाद, नमन र कृतज्ञ भाव निवेदन गर्दै मैले यो छोटो तर विशेष कार्यक्रम यही समापन भएको आज्ञा गर्न चाहे। धन्यवाद, नमस्कार, जय मानव कल्याण। एउटा सामान चाहिँ यसो हाम्रो अरू त फोटोमा आइ नै आउँछ। हजुर आइसु न हामी सबैजना एउटै खानु यता आइसु कि हामी पोस्ट गर्छौँ अनि पोस्टबाट पनि ठाकुर सञ्जालको सबैजना यहाँ उपस्थित हुने एउटा कार्यक्रम बनाउनुपर्छ। हामी सबैलाई स्वागत गर्छ। एउटा ग्रुप फोटो लिएको देश र देशवासीको लागि अप्ठ्यारो पर्दा एक कदम अगाडि सरेर सेवाको लागि सदैव तयार छ ठकुरी सहयोग सञ्जाल र हाम्रो प्रत्यक्ष प्रसारणलाई साथ दिएर अहिलेसम्म नजर गरिबक्सिने यहाँहरू सम्पूर्ण अभियन्ताहरूमा हामी हार्दिक कृतज्ञता जाहेर गर्दै मानव कल्याण समाज सेवा घरबाट जारी गरिएको यस प्रत्यक्ष प्रसारण कार्यक्रमबाट हामी यही बिट मार्न चाहन्छौँ। भवतु सर्वमङ्गलम।